हेलो नमस्ते साथीहरु आज मैले 2017 मा रिलीज भएको साउथ कोरियन मुभी अ ट्याक्सी ड्राइभर को एक्सप्लेनेशन लिएर आएको छु र यो मुभी पनि एउटा सत्य घटनामा आधारित छ अनि यो साउथ कोरियन मुभी मध्ये टप मुभी भित्र नै पर्छ र यसको आईएमडीबी रेट 7.9 आउट अफ 10 रहेको छ र यो मुभी एकदमै इन्ट्रेस्टिङ छ त्यसैले हाम्रो यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला यो मुभीको कहानी साउथ कोरियामा सन् 1980 सालतिरको हो र मुभीको सुरुवातमै हामीलाई किम नाम गरेको ट्याक्सी ड्राइभरलाई देखाउँछ जो आफ्नो एकजना प्यासेन्जरलाई हस्पिटलमा छोडेर राति घर फर्किन्छन् र घरमा भने उसको छोरी सुतिरहेकी हुन्छ र वास्तवमा त्यो उनीहरूको आफ्नो घर भने हुँदैन र उनीहरू भाडामा बसेका हुन्छन् र उसलाई ट्याक्सी चलाएर नि खान र लगाउन निकै नै धौधौ भइरहेको हुन्छ र उसको यो दुनियामा आफ्नो भनेकै त्यही एउटा छोरी मात्र हुन्छ किनकि उसको श्रीमती पहिल्यै मरिसकेकी हुन्छ र जब ऊ घरमा आएर छोरीलाई उठाउँछ उसले छोरीको निधारमा घाउ देख्छ र उसले बुझिहाल्छ कि छोरीलाई अरू कसैले नभएर उसकै घरबेटीको छोराले हानेको हो भनेर त्यसैले ऊ केही नसोची रिसमा जङ्गेर उनीहरूको रुममा त जान्छ तर त्यहाँ भने घरबेटीले उल्टै उसलाई गाली गर्छ किनकि उसको छोरालाई पनि चोट लागेको हुन्छ र किमलाई तिम्रो छोरीलाई राम्रोसँग समार केही म्यानर त सिकाऊ मेरो बाबुलाई यत्रो घाउ बनाइदिएर भन्दै कराउँछ र साथमा किमलाई भाडा कहिले तिर्ने हो मैले तिम्रो समस्या त बुझेको छु तर हेर त 4 महिना भइसक्यो 1,00,000 ओन तिर्न बाँकी छ भनेर सुनाउँछ र 1,00,000 ओन भनेको नेपालमा 10,000 जति हुन्छ र त्यसपछि ऊ सरी म चाँडै तिर्छु नि भन्दै त्यहाँबाट जान्छ र घरमा बेलुका किमले दिउँसो कमाएको हिसाब गर्दै रेडियो सुनिरहेको थियो र उसले रेडियोमा अब साउथ कोरियामा मार्सल ल सुरु भइसक्यो त्यसैले स्कुल कलेजहरू सबै बन्द गरिएको छ भनेर खबर सुन्छ र वास्तवमा त्यहाँ देशभरि नै आतंक फैलिएकोले मार्सल ल चलाएको हुन्छ र मार्सल ल भनेको यो हो कि पुरै देशलाई पोलिटिसियन वा पुलिसहरूले चलाउने होइन देशको अब कन्ट्रोल सबै आर्मीहरू गर्नेछन् त्यसैले यस्तो समयमा मानिसहरू त्यति घरबाट बाहिर निस्किँदैनन् किनकि उनीहरूको ज्यानलाई खतरा हुन सक्छ अनि मानिसहरू कम भएपछि किमको कमाई पनि कम हुन्छ त्यसैले ऊ चिन्ता गर्न थाल्छ कि कसरी घरबेटीको भाडा तिर्ने र कसरी घर चलाउने भनेर अब अर्को दिन बिहान किम एउटा होटेलमा साथीसँग बसेर खाना खाँदै हुन्छ र त्यही बेला उसले अर्को टेबलमा बसेको प्राइभेट ट्याक्सी ड्राइभरहरूको कुरा सुन्छ ती ड्राइभरहरू मध्ये एकजना ड्राइभर निकै खुसी हुन्छ र साथीहरूलाई आज त मलाई आनन्द छ सिर्फ गोङजु सहर गएर फर्किने मात्र हो र त्यसको बदलामा मलाई 1,00,000 ओन दिन्छ भनेर सुनाउँछ र उसको कुरा सुनेर साथीहरू छक्क पर्छन् अनि उनीहरूले को हो त्यस्तो त्यही जाँदा नि त्यति धेरै पैसा दिने भनेर सोद्धा एकजना विदेशी हो भन्छ अनि साथीहरूले उसलाई तिमीलाई इङ्ग्लिस त आउँछ नि भनेर सोद्धा उसले म पहिला युएस मिलिट्री क्याम्प नजिकै बसेर हुर्केकोले मलाई इङ्ग्लिस बोल्न नि आउँछ र बुझ्छु पनि र अब म सिधै खाना खाएर उसलाई लिन त्यही नजिकै थिएटर जान्छु भनेर पनि सुनाउँछ र त्यो सबै कुरा किमले सुनिरहेको हुन्छ अनि ऊ केही विचारै नगरी 1,00,000 ओन दिन्छ भन्ने बारे सुनेर आफ्नो ट्याक्सी लिएर त्यो विदेशीलाई पिकअप गर्न जान्छ र किम थिएटरको नजिक गएर वरिपरि हेर्छ र त्यहाँ पिटर नाम गरेको एकजना विदेशी बाहेक अरू कोही विदेशी नै हुँदैनन् त्यसैले उसले पिटरको नजिक गएर म नै हो तपाईँको रिजर्भ गरेको ट्याक्सी भनेर सुनाउँछ र पिटरसँग अर्को व्यक्ति पनि हुन्छ जो साउथ कोरियाकै हुन्छ र उसले मैले त प्राइभेट ट्याक्सी रिजर्भ गरेको थिएँ त भन्छ अनि किमले अब के भनौँ भएको भएर उसले झुट बोल्दै सबै प्राइभेट ट्याक्सीहरू बिजी भएकोले मलाई पठाएको हो भनेर सुनाउँछ अनि त्यसपछि फेरि त्यो व्यक्तिले तिमीलाई इङ्ग्लिस त आउँछ नि अनि तिमीलाई सबै कुरा थाहा छ नि कहाँ जाने किन जाने हो भनेर सोद्धा उसले मलाई सबै थाहा छ र मलाई इङ्ग्लिस पनि आउँछ भनेर आफूले जानेको सबै इङ्ग्लिस बोलेर सुनाउँछ र त्यसपछि अब पिटर र किम गोङजुतिर लाग्छन् र वास्तवमा पिटर एउटा रिपोर्टर हुन्छ र ऊ हालहाली साउथ कोरियामा भइरहेको आतंक र मार्सल ल को बारेमा रिपोर्टिङ गर्न आएको हुन्छ र उसले खासमा कोरियामा के भइरहेछ त भन्ने वास्तविक तथ्य कुरा पत्ता लगाएर दुनियाँको अगाडि ल्याउन आएको हुन्छ
र उ एउटा जर्मनी नागरिक भए पनि आगामी 8 वर्षदेखि उ जापानमै बसेर काम गरिरहेको हुन्छ र त्यहाँको लोकल रिपोर्टरको मद्दतले उ गोङजु शहर जान लागेको हुन्छ किनकि गोङजु शहरमै उसले सही खबर पाउन सक्छ भनेको भएरै पिटर गोङजु जान लागेको हुन्छ र किम भने आज पैसा दरो कमाउने भयो भनेर खुशी पनि हुन्छ र यता भने त्यही प्राइभेट ट्याक्सी ड्राइभर जसलाई पिटरहरूले रिजर्भ गरेका थियो त्यो पिटरलाई लिन आउँछ तर पिटर भने किमसँग धेरै गाडी गुङजुको लागि हिँडिसकेको हुन्छ अनि यता किम भने बाटोमा पिटरसँग बोल्ने कोसिस गर्छ कि उ पहिला साउदी गएर ट्रक चलाउने काम गरेको पैसाले आएर ट्याक्सी किनेको हो भनेर सुनाउँछ र पिटर पनि उसँग कुरा गर्छ तर किमले भने उ बोलेको केही नै बुझ्दैन र उसले अलि बिस्तारै बोल्नु न इङ्ग्लिसमा बुझ्दिन नि फेरि भन्छ र अब पिटरलाई थाहा हुन्छ कि किमलाई इङ्ग्लिस बोल्न आउँदैन भन्ने बारे र किम भने निकै खुसी हुँदै ट्याक्सी चलाइरहेको हुन्छ किनकि आज उ घर फर्किदा उसँग 1,00,000 ओन हुन्छ र अब बाटोमा जाँदै गर्दा गोङजु जाने बोर्डरमा एउटा बार लगाएको हुन्छ र त्यसमा क्लोज भनेर लेखिएको हुन्छ त्यही नै पिटरले किमलाई अगाडि बढ नरोको ट्याक्सी भन्दै ब्यागबाट एउटा क्यामेरा निकालेर भिडियो खिच्न थाल्छ र किमलाई भने ऊ रिपोर्टर हो भन्ने बारे केही थाहा नै हुँदैन र किम बार क्रस गरेर केही अगाडि त बढ्छ तर केही समयपछि फेरि बाटोमा एउटा चेक पोइन्ट आउँछ जहाँ आर्मीहरूले निगरानी गरेर बसिरहेका हुन्छन् अनि पिटरले किमलाई म रिपोर्टर हो भनेर यिनीहरूलाई नभन है भनेर इङ्ग्लिसमा सुनाउँछ तर किमले भने पिटरले बोलेको केही नै बुझ्दैन अनि त्यहाँ एकजना आर्मीले किमलाई अब अगाडि जान मिल्दैन बाटोमा अघि बार देखेनौ फर्केर जाऊ मर्नु छ कि के हो भनेर त्यहाँबाट पठाइदिन्छ अनि किमले ट्याक्सीलाई फर्काउँछ र बाटोमा ट्याक्सी रोकेर उसले पिटरलाई गोङजु जान मिल्दैन अब सियोल नै फर्किनु पर्छ भन्छ तर पिटरले भने म गोङजु जसरी नै जानुपर्छ यदि गोङजु गएनौ भने म तिमीलाई 1 रुपियाँ नि दिदिन नो गोङजु नो मनी भनेर बुझाउँछ त्यसपछि किमले त्यो क्यामेरा के हो किन गोङजु जान लागेको तिमी वाइ यु गो गोङजु भनेर सोद्धा पिटरले तिमीलाई किन चाहियो इट्स नन अफ योर बिजनेस भनेर सुनाउँछ त्यसपछि किमले पिटरले बोलेको मध्ये बिजनेस भन्ने शब्द मात्र बुझ्छ अनि उसले तिमी बिजनेस म्यान हो भनेर सोद्धा पिटरले मुस्कुराउँदै हो भनिदिन्छ र अब किम भने ट्याक्सीलाई अलि अगाडि लगेर एउटा बुढो किसानलाई गोङजु जाने अर्को बाटो सोध्छ त्यसपछि उ त्यो किसानले भनेको पहाडको कच्चो बाटो हुँदै गोङजु जान थाल्छ तर त्यहाँ पनि आर्मीहरूले बाटो ब्लक गरेर बसिरहेका हुन्छन् अनि किम त्यो देखेर वाक्कै पर्छ र मनमनै सायद यिनीहरूले मलाई आज पैसै कमाउन दिँदैनन् जस्तो छ भनेर सोध्छ अनि ऊ ट्याक्सीबाट ओर्लेर एकजना आर्मी अफिसरसँग कुरा गर्छ कि मसँग एकजना अमेरिकन प्यासेन्जर छ र ऊ बिजनेसम्यान हो ऊ आज अमेरिका जान लागेको थियो तर एयरपोर्टमा उसलाई थाहा भयो कि उसको एउटा इम्पोर्टेन्ट डकुमेन्ट गोङजुमा छुटेको छ भनेर त्यसैले म सिधै एयरपोर्टबाट गोङजु जान लागेको हो नत्र यो मान्छे आफ्नो देश फर्किन पाउँदैन भनेर कुरा बनाउँछ अनि त्यो आर्मी अफिसर पनि फाइनल्ली किमको कुरामा विश्वास गर्छ र उनीहरूलाई छिटै फर्किनु भनेर त्यहाँबाट गोङजु जाने पर्मिसन दिन्छ र केही बेर अगाडि बढेपछि किमले पिटरलाई तिमीले अब मलाई पैसा दिनुपर्छ नत्र म अगाडि जाँदिन भन्छ त्यसैले पिटर पनि बाठो भएर उसलाई आधा पैसा दिन्छ र आधा पैसा म सियोल फर्केपछि दिन्छु भन्छ अनि अब फाइनल्ली यी दुई गोङजु पुग्छन् तर सहर भने पुरै सुनसान हुन्छ र बाटोभरि नै इट्टा र पेपरहरू मात्र हुन्छन् अनि त्यही बेला एउटा ट्रक यिनीहरूको अगाडि आएर रोकिन्छ जहाँ थुप्रै कलेजका स्टुडेन्टहरू आन्दोलन गर्नको लागि हिँडेका हुन्छन् र पिटरले तुरुन्तै आफ्नो क्यामेरा निकालेर भिडियो बनाउन सुरु गर्छ र ट्याक्सीबाट ओर्लेर स्टुडेन्टसँग कुरा गर्छ र ती स्टुडेन्टले पनि उसको कुरै बुझ्दैनन् तर ती मध्ये एकजना जेसिक नाम गरेको स्टुडेन्टले भने राम्रोसँग इङ्ग्लिस बोल्न र बुझ्थ्यो पनि त्यसैले पिटर उसँग कुरा गर्छ र त्यहाँ बल्ल किमलाई थाहा हुन्छ कि पिटर बिजनेसम्यान नभएर पत्रकार हुँदो रहेछ भनेर र ती स्टुडेन्टहरू पनि पिटर रिपोर्टर हो भन्ने कुरा थाहा पाएर निकै खुसी हुन्छन् किनकि जे जति पनि उनीहरूको सहरमा भइरहेको छ त्यो सबै कुरा विश्वलाई नै थाहा होस् भन्ने उनीहरूको सोच हुन्छ त्यसैले पिटर पनि उनीहरूसँगै ट्रकमा चढेर जान्छ र उनीहरू हस्पिटलमा आर्मीले गोली प्रहार भएका घाइतेहरूलाई हेर्न जान लागेका हुन्छन् र यता किम भने एक्लै ट्याक्सीमा उनीहरूको पछि पछि जान्छ
तर बीच बाटोमै उसले मौका मिलाएर पिटरलाई त्यही छोडेर सियोल फर्किन थाल्छ किनकि ऊ त्यस्तो झमलामा पर्न चाहदैन थियो तर ऊ शहर छोडेर बाहिर जानु भन्दा अगाडि नै उसलाई एकजना बुढी आमाले रोक्छिन् र हस्पिटल पुर्याइदेऊ न बाबु भन्छिन् र किम पनि ती बुढी आमालाई नकार्नै सक्दैन त्यसैले उसले आमालाई हस्पिटल लिएर जान्छ र उसले जुन हस्पिटलमा आमालाई लिएर जान्छ वास्तवमा पिटर र ती स्टुडेन्टहरू पनि त्यही हस्पिटलमा उसलाई नै खोजिरहेका हुन्छन् र फेरि एकचोटि यहाँ पिटर र किमको भेट हुन्छ र पिटरले किमलाई गाली गर्छ किनकि उसको अर्को क्यामेरा भएको ब्याग उसकै ट्याक्सीमा छोडिएको हुन्छ र त्यो कुरा किमलाई थाहा नै हुँदैन त्यहाँ अरू लोकल ट्याक्सी ड्राइभरहरू पनि हुन्छन् र तिनीहरूको अगाडि पिटरले किमलाई बाँकी पैसा पनि दिन्छ र तिमी सोल फर्केर जाऊ भन्छ र त्यो देखेर त्यहाँका लोकल ट्याक्सी ड्राइभरहरू दङ्ग पर्छन् किनकि सोलदेखि गोङजु आएको त्यति धेरै पैसा किमले लिएको भएर अनि त्यसैले किम र उनीहरूको झगडा पर्छ र किम पनि के कम भनेर उसले खल्तीबाट अगाडि दिएको बाँकी आधी पैसा पनि पिटरलाई फिर्ता दिन्छ र अब मलाई सबै बाँकी पैसा सोल पुगेपछि दिनु भन्दै उसलाई ट्याक्सीमा राख्छ र उनीहरूसँग ट्याक्सीमा त्यही स्टुडेन्ट जेसिक पनि हुन्छ किनकि जेसिकलाई इङ्ग्लिस आउँथ्यो त्यसैले पिटरले सजिलोको लागि उसलाई पनि आफूसँगै लैजान्छ अनि उनीहरू केही समयपछि एउटा ठाउँमा पुग्छन् जहाँ प्राय शहरभरिका सबै मानिसहरू आन्दोलन गरिरहेका हुन्छन् र जेसिकले भने गाडीबाटै चिच्याउँदै बाटो छोड्नुहोस् मसँग एकजना विदेशी रिपोर्टर छ उसले हाम्रो न्युज संसारभरि पुर्याउन मद्दत गर्छ भन्दै सबैलाई सुनाउँछ र त्यो कुरा सुनेर त्यहाँ भएका सबैजना मानिसहरू खुसी हुन्छन् र उसको लागि ताली बजाउँदै बाटो खाली गरिदिन्छन् त्यसपछि पिटर एउटा अग्लो बिल्डिङको छतमा जान्छ जहाँबाट तलको सबै कुराहरू भिडियो सुट गर्न सजिलो हुन्थ्यो र त्यहाँ अलरेडी एउटा लोकल रिपोर्टर पनि हुन्छ जसले तलको सबै कुराहरू सुट गरिरहेको हुन्छ र अब तल भने 81 आर्मीहरूले जनताहरूलाई लाठी चार्ज गर्ने गोली हान्ने र असुर ग्यास फाल्ने जस्तो कामहरू गरिरहेका हुन्छन् कतिजना निर्दोष व्यक्ति महिलाहरू र वृद्धाहरूलाई पनि निर्दय तरिकाले हानिरहेका हुन्छन् र लतार्दै लैजान्छन् अनि अन्धाधुन्दा गोली र बारुद चलाइरहेको हुन्छन् र त्यो देखेर किम अचम्म पर्छ किनकि वास्तवमा जुन खबरहरू टिभीमा देखाइएको थियो ती सबै कुराहरू झुटो पो हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछ टिभीमा त कलेजको स्टुडेन्टहरूले कुनै काम बिना नै बेकारमा आन्दोलन गरिरहेका छन् भन्ने झुटो खबरहरू अरू सहर र देशहरूमा फैलाइएको रहेछ र पिटर पनि त्यही कारणले गर्दा सत्य वास्तवमा के हो त भन्ने कुरा छुटाउनको लागि नै कोरिया आएको हुन्छ र एकछिनपछि उनीहरू तल गएर सुट गर्न थाल्छन् तर त्यही बेला एउटा आर्मी अफिसरले उनीहरूलाई देख्छ र त्यो आर्मी अफिसरले केही गर्नुभन्दा अगाडि नै उनीहरू ट्याक्सीमा जान्छन् तर त्यो बेला भने किमको ट्याक्सी नै चल्दैन र आर्मी पनि नजिकै आउन मात्र के लागेको हुन्छ ट्याक्सी स्टार्ट भइहाल्छ र उनीहरू त्यहाँबाट बल्ल तल्ल गरेर भाग्छन् र यहाँ किमलाई बल्ल थाहा हुन्छ कि आर्मीहरूले बिना कारणले नै गोङजुको जनताहरूलाई जे पनि गरिरहेको रहेछन् भन्ने बारे र अब पिटर र किम सियोल फर्किनु पर्छ भनेर जेसिकलाई त्यही बाटोमा ओह्रालिदिन्छन् तर ट्याक्सी अलिकति मात्र अगाडि के गएको हुन्छ त्यही बिग्रिन्छ र स्टार्ट नै हुँदैन त्यसैले जेसिक ट्याक्सी रोकिएको देखेर ऊ फर्केर आउँछ र त्यही बेला त्यहाँको लोकल ट्याक्सी ड्राइभरहरू पनि त्यहाँ आइपुग्छन् र उनीहरूले पिटर र किमलाई आफूसँग लिएर जान्छन् र गाडी ठिक हुनलाई अझै 2 घन्टा लाग्छ त्यसैले 2 घन्टासम्म कुर्नै पर्छ भनेर सुनाउँछ त्यसपछि किमले त्यो कुरा सुनेर चिन्ता गर्न थाल्छ किनकि घरमा उसको 11 वर्षको छोरी एक्लै हुन्छे र 2 घन्टाभित्रमा त पुरै देशमै कर्फ्यू सुरु हुन्छ त्यसैले उसले फोन गर्ने ठाउँ कता छ भनेर सोद्धा पनि त्यो सहरमा फोनको लाइन पनि आर्मीहरूले काटेको हुन्छ त्यसैले ऊ झनै चिन्ता गर्न थाल्छ र उनीहरूलाई त्यही एकजना लोकल ट्याक्सी ड्राइभरले आफ्नो घरमा लिएर जान्छ किनकि अब त्यो रात उनीहरूले त्यही बिताउनु पर्ने हुन्छ र त्यही उनीहरूले घरमा रमाइलो कुरा गर्दै बसिरहेका हुन्छन् र उनीहरूले 81 बम पड्केको आवाज सुन्छन् र त्यो बम ब्लास्ट अरू कहीँ नभएर टिभी स्टेसनमा भएको हुन्छ त्यसैले पिटर किम र जेसिक त्यतैतिर जान्छन् रिपोर्टिङ गर्नको लागि तर जब पिटरले सुट गरिरहेको हुन्छ त्यही बेला आर्मीहरूले उनीहरूलाई फेरि देखेर उनीहरूको पछि पछि लाग्छन् र ती 3 जना नि भाग्दै भाग्दै एउटा बिल्डिङमा पुग्छन् र
वास्तवमा ती आर्मीहरूले पिटरको सबै कुरा पत्ता लगाएर खोजिरहेका नै हुन्छन् र बिल्डिङको माथि जाँदै गर्दा त्यो आर्मी अफिसरले जेसिकलाई समात्छ र किम र पिटर भने माथि लुकेर बसिरहेका हुन्छन् त्यसैले त्यो आर्मी अफिसरले उनीहरूलाई यदि त्यो रेकर्डिङ गरेको सबै फुटेज मलाई दिएनौ भने म मारिदिन्छु यसलाई भनेर धम्काउँछ त्यही नै जेसिक भने त्यो अफिसरलाई रिपोर्टरले हाम्रो भाषा बुझ्दैन म सम्झाउँछु मलाई बचाऊ र त्यो फुटेज देऊ भनेर रिक्वेस्ट गर्छु भन्दै अफिसरलाई पर्मिसन माग्छ अनि उसले पिटरलाई इङ्ग्लिसमा त्यो फुटेज यिनीहरूलाई नदेऊ मलाई केही हुँदैन संसारलाई नै सत्य के हो भन्ने कुरा थाहा हुनुपर्छ र पिटर मलाई प्रमिस गर हाम्रो यो खबर तिमीले जसरी नि संसारलाई देखाउँछौ भन्दै सुनाउँछ र जेसिकले के भनिरहेको छ भन्ने कुरा आर्मी अफिसरले पनि केही बुझ्दैन अनि एकछिनपछि जेसिकले भाग यताबाट आर्मीहरू तिमीहरूलाई समात्न पछि पछि आइरहेका छन् भनेर सुनाउँछ अनि त्यो सुनेपछि पिटर र किम त्यहाँबाट भाग्न लाग्छन् तर त्यही बेला भने गोलीको आवाज आउँछ सायद जेसिकलाई गोली हानिदिएको हुन सक्छ र उनीहरू अब भाग्दा भाग्दै बीच बाटोमै दुईजना छुटिन्छन् र किमको पछाडि त्यो आर्मी अफिसर हुन्छ र उसले किमलाई समातेर हान्न थाल्छ र घाँटीमा लठी राखेर मार्न मात्र के लागेको हुन्छ त्यही बेला पछाडि पिटर आएर आर्मी अफिसरलाई टाउकोमा हानेर किमलाई बचाउँछ र उनीहरू दुवैजना फर्केर त्यही घरमा आइपुग्छन् र यता भने किम भुइँमा सुतेर पिटरलाई आफ्नै भाषामा उसले नबुझे नि आफ्नो मनको कुराहरू भन्न थाल्छ कि उसले साउदीको त्यस्तो तातो घाममा काम गरेको पैसाहरू सबै उसले आफ्नो श्रीमती बिरामी हुँदा खर्च गरेको थियो र मेरो बुढीले नै मलाई अब मेरो उपचार खर्च नगर म मर्छु होला त्यसैले तिमी छोरीको लागि भए नि ट्याक्सी किन भनेकोले मैले बाँकी पैसाले ट्याक्सी किनेको हो र मैले मेरो बुढीलाई बचाउने धेरै कोसिस पनि गरे तर ऊ मरेपछि मैले हरेक दिन रक्सी खाएर हिँड्ने गर्थे एक दिन बिहान जब म उठे त्यही बेला मैले मेरो छोरीलाई उसको आमाको पुरानो कपडाहरू छातीमा च्यापेर रोइरहेको देखे सायद उसले आफ्नी आमालाई निकै सम्झिन्छे होला त्यसैले त्यो दिनदेखि नै मैले छोरीको लागि बाँच्नु पर्छ भनेर रक्सी खान छोड्दे र मेरो छोरीको म बाहेक अरू कोही पनि छैन भन्दै रुन्छ अनि अर्को दिन ऊ बिहानै पिटरलाई केही नभनी उसलाई त्यही छोडेर सोल फर्किन लाग्छ र यो बारे पिटरलाई नि थाहा हुन्छ तर उसले यसपालि भने किमलाई रोक्दैन किनकि हिजो जे जति नै उसले भनेको थियो सायद पिटरले उसको भाषा नबुझे पनि उसको इमोसनलाई बुझेको हुन्छ अनि जब किम ट्याक्सी स्टार्ट गरेर त्यहाँबाट जान लागेको हुन्छ त्यही बेला लोकल ट्याक्सी ड्राइभर आएर उसलाई गोङजुको नम्बर प्लेट दिन्छ किनकि आर्मीहरूले उसको ट्याक्सीलाई खोजिरहेका हुन्छन् र साथमा उसलाई पिटरले उसको पैसा पनि पठाइदिएको हुन्छ र अब ऊ आफ्नो घरतिर लाग्छ तर ऊ केही अगाडि पुगेपछि उसलाई आफैलाई नै भित्रैदेखि नराम्रो लागिरहेको हुन्छ कि उसले पिटरलाई एक्लै छोडेर आयो भनेर त्यसैले ऊ फेरि फर्केर त्यही घरमा आउँछ तर त्यहाँ पिटर भने हुँदैन र ऊ हस्पिटलमा छ भनेर थाहा पाउँछ त्यसैले ऊ डाइरेक्टली हस्पिटल जान्छ र जब ऊ हस्पिटलमा पुगेर घाइते मानिसहरूको अवस्था देख्छ ऊ एकदमै निराश हुन्छ किनकि आफ्नै देशको जनताहरूलाई आफ्नै देशको आर्मीहरूले त्यसरी मारेका हुन्छन् र त्यहाँ पिटर पनि एकोरो भएर बसिरहेको हुन्छ किनकि उसलाई पनि त्यो देखेर एकदमै पीडा भइरहेको हुन्छ कसरी मानिसले मानिसलाई यसरी निर्दयी तरिकाले मार्न सक्छ भनेर अनि साथमा यसरी मानवता हराएको देखेर र त्यहाँ जेसिकको लास पनि हुन्छ जो एकदमै बिजोक अवस्थामा हुन्छ र त्यो सब देखेर किमले पिटरलाई तिमी यसरी कमजोर हुनु हुँदैन उठ अब भिडियो सुट गर्न थाल यो सब सारा दुनियाँलाई देखाउनु पर्छ भनेर हिम्मत दिन्छ अनि पिटर र किम त्यसपछि भिडियो सुट गर्दै बाहिर निस्किन्छन् र बाहिर भने अझै पनि आर्मीहरूले निर्दयी तरिकाले मानिसहरूलाई गोली हान्दै मारिरहेका हुन्छन् त्यसैले केही लोकल ट्याक्सीहरू र किम मिलेर ती घाइते मानिसहरूलाई हस्पिटल पुर्याउनको लागि आफ्नो ट्याक्सी गोली चलाइरहेको बेला नै अगाडि लगेर मानिसहरूलाई एक एक गर्दै ट्याक्सीमा राख्दै हस्पिटल पुर्याउँछन् र ती सबै कुरा पिटरले भने सुट गरिरहेको हुन्छ र अब पिटर र किम भने गोङजु सहर छोडेर सोल फर्किनु पर्ने हुन्छ र पछाडि भने आर्मीहरूले गोली हान्दै मानिसहरूलाई मारिरहेको हुन्छ र त्यो देखेर किम एकछिन निराश हुँदै ट्याक्सी रोकेर रुन थाल्छ र पिटरले अब हामी जानुपर्छ जसरी नि यो कुरा संसारभरि नै ल्याउनु पर्छ भन्दै उसलाई हिम्मत दिन्छ अनि दुवैजना अगाडि बढ्छन् तर जताततै आर्मीहरूको चेकपोस्ट हुन्छ र उनीहरूको पछाडि आर्मी लागिरहेका हुन्छन् र सबै चेकपोस्टमा फोन गरेर नि सोलको ट्याक्सीलाई बाहिर जान नदिनु रोकेर राख्नु भनेर खबर आइसकेको हुन्छ र अब उनीहरू एउटा चेकपोस्टमा त पुग्छन् र त्यहाँ उनीहरूलाई आर्मीहरूले रोक्छन् पनि अनि उनीहरूलाई ट्याक्सीबाट एउटा आर्मीले बाहिर निकालेर ट्याक्सीभित्र चेक गर्छ
गर्न थाल्छ अनि चेक गर्दै जाँदा डिक्की भित्र उसले सोलको नम्बर प्लेट देख्छ तर लक्कीले त्यो आर्मीले देखेर पनि कसैलाई केही भन्दैन र त्यहाँबाट जाने परमिशन दिन्छ किनकि त्यो आर्मीलाई पनि महसुस भएको थियो होला जे जति नि शहरमा भइरहेको छ त्यो सब गलत हो भन्ने बारे त्यसैले उनीहरू त्यहाँबाट जान मात्र के लागेका हुन्छन् त्यही बेला त्यहाँ फोन आइपुग्छ कि कुनै पनि विदेशीलाई बाहिर जानै नदिनु भनेर तर उनीहरूले रोक्नु भन्दा अगाडि नै किमले ट्याक्सीलाई अगाडि बढाइहाल्छ र केही समयपछि नै उनीहरूलाई आर्मीको गाडीले पीछा गर्न थाल्छ र किमको ट्याक्सीलाई वरिपरिबाट घेरि पनि सकेका हुन्छन् तर आर्मीहरूले केही गर्नु भन्दा अगाडि नै त्यहाँ अरू थुप्रै लोकल ट्याक्सी ड्राइभरहरू आफ्नो ट्याक्सी लिएर त्यहाँ आइपुग्छन् र उनीहरूले आफ्नो ज्यानको बाजी लगाएर पनि किम र पिटरलाई सेफली आर्मीबाट बचाउँछन् र केही समयपछि किमले पिटरलाई एयरपोर्टसम्म पुर्याउँछ र त्यहाँ किम र पिटरले सबै रेकर्डिङहरूलाई एउटा कुकिजको डब्बामा राखेर लुकाउँछन् र त्यसपछि पिटरले किमलाई आफ्नो नाम र नम्बर एउटा पेपरमा लेखेर देऊ भन्छ र म यहाँबाट जापान गएर न्युज टेलिकास्ट गरिहाल्छु अनि केही समयपछि फेरि म तिमीलाई यहाँ आएर भेट्छु भन्छ र भित्र एयरपोर्टमा पसेर उसले किमलाई जानुभन्दा अगाडि जोडले अङ्गालो मार्दै तिमी एकदम राम्रो मान्छे हौ भन्छ अनि किमले पनि तिमी पनि राम्रो मान्छे हौ राम्रो काम गरिरहेछौ भन्छ र पिटर अब फाइनली जापान जान्छ र यता आर्मीहरूले भने पिटरको नाम भोलि बिहानको फ्लाइटको लिस्टमा देख्छन् र भोलि एयरपोर्टमा समात्नु पर्छ भनेका हुन्छन् तर पिटर भने त्यही दिनमै उनीहरूलाई झुक्काएर जापान पुगिसकेको हुन्छ र यता किम पनि आफ्नो घरमा आइपुग्छ र छोरीलाई देखेर जोडले अङ्गालो मार्छ अनि पिटर फाइनली जापान पुगेर कोरियाको त्यही न्युज संसारभरि फैलाउँछ जसकारणले गर्दा अब कोरियालाई संसारबाट प्रेसर आउन थालेको हुन्छ र केही दिनपछि कोरियामा सबै ठिक हुँदै जान्छ र मानिसहरू पनि सामान्य अवस्थामा फर्किन थाल्छन् र त्यसको केही महिनापछि पिटर कोरिया आएर किमलाई खोज्ने कोसिस गर्छ तर उसले दिएको नाम र नम्बर दुवै गलत हुन्छ त्यसैले ऊ किमसँग भेट्नै पाउँदैन र अब मुभीमा सन् 2003 साल भनेर देखाउँछ जहाँ पिटर अलि बुढो भइसकेको हुन्छ र 23 वर्षपछि उसलाई कोरियामा उसको सम्मानको लागि बोलाइएको हुन्छ र उसले समारोहमा आफ्नो स्पिच दिने क्रममा किमलाई सम्झेर उसको तारिफ गर्छ र मेरो साथी ट्याक्सी ड्राइभर किम नभएको भए मैले यो काम कहिले गर्न सक्दिन थिएँ होला र मैले उसलाई हरेक दिन मिस गर्छु बस एकचोटि भेट्न पाए हुन्थ्यो भनेर सुनाउँछ र यता अर्कोतिर भने किम अझै पनि ट्याक्सी नै चलाइरहेको हुन्छ र उसले न्युज पेपरमा पिटरलाई देखेर उसको स्पिच पढ्न थाल्छ अनि किमले पनि म पनि तिमीसँग कुनै दिन भेट्न चाहन्छु भनेर यही सँगै यो मुभीको समाप्त हुन्छ र साथीहरू यो मुभी एउटा सत्य घटनामा बनाइएको भएर सन् 2016 पिटरको मृत्यु भएको थियो र यो फिल्म भने 2017 रिलिज भएको हुन्छ अनि फिल्म रिलिज भएको केही दिनपछि नै बल्ल थाहा भयो कि वास्तवमा किमको एउटा छोरा पनि हुँदो रहेछ र उसले मिडियामा आएर उसको बुवा किम त्यो घटना भएको 4 वर्षपछि नै सन् 1984 सालमा क्यान्सरले बित्नुभयो भनेर सुनाउँछ र त्यो कारणले गर्दा नै रियल लाइफको किम र पिटरको भेट भएको हुँदैन र सायद किमको बारेमा पहिल्यै थाहा भएको भए यो फिल्मको इन्डिङ पनि अर्कै हुन्थ्यो होला